नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र विभिन्न प्रिभ्यू र एनालाइसिसहरू लिएर तपाईँहरूको साथमा म आउने गर्दछु। र आजको भिडियोमा पनि विशेष चर्चा रहनेछ दर्शक वृन्द। 140 भन्दा बढीको स्पिडमा बोलिङ गर्ने नेट बोलर ल्याएर नेपाली खेलाडीहरूलाई एक्सपोजर दिन सकिन्थ्यो, त्यो पनि नेपाल क्रिकेट संघ क्यानले गरेन र पारस खड्कालाई क्यान बोर्डको अध्यक्ष बनाउने छ, तब मात्रै क्रिकेटमा केही विकास हुन्छ कि भन्ने धेरैजना समर्थकहरू आशा राखिरहेका छन्। नेपाल क्रिकेट संघ क्यानको जिम्मेवारी र नेपाल क्रिकेट संघ क्यानमा अब नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अवस्थाहरूलाई बुझेको एउटा नेपाल क्रिकेट संघ क्यानको नेतृत्वमा हुनु जरुरी छ। त्यसको लागि पारस खड्काको एउटा प्रोसेस भइरहेको छ। पारस खड्का आउँछन् कि आउँदैनन्, पारस खड्काले प्रोसेस त गरिरहेका छन्। अबको निर्वाचनमा पारस खड्कालाई ल्याउनु पर्छ, यस विषयमा आजको भिडियोमा अपडेट रहनेछ। र त्यस्तै गरी नेपाली खेलाडीहरूलाई हामीले धेरै गाली गलोज गरिरहेका छौँ, विभिन्न समर्थकहरूले आलोचना गरिरहेको अवस्था चाहिँ छ, र नेपाल क्रिकेट टिमको यो फराकिलो हारको जिम्मेवार क्यान पनि रहनुपर्छ। क्यानले पनि व्यवस्थित ढंगले गरिरहेको अवस्था चाहिँ छैन। खेलाडीहरूलाई मात्रै हामीले गाली गलोज गर्ने आलोचना गर्ने कुराहरू छैन, यसमा पनि कुरा हुनेछ आज। र नेपालमा घरेलु संरचनाको अभाव र डोमेस्टिक स्ट्रक्चरहरू कमजोर हुनु, यसको विषयमा पनि केही कुरा हुनेछ भने सरकारले घोषणा गरेको रकम समयमै नेपाली खेलाडीहरूलाई नदिनु, यसले पनि केही प्रभाव पारेको हुनसक्छ। र त्यसै गरी नेपाल क्रिकेट संघ क्यानले बलिङ कोच नल्याउनु अथवा 140 भन्दा बढीको स्पिडमा बलिङ गर्ने नेट बोलर ल्याएर नेपाली खेलाडीहरूलाई एक्सपोजर दिन सकिन्थ्यो, त्यो पनि नेपाल क्रिकेट संघ क्यानले गरेन। र अन्त्यमा हामीले भन्ने गर्छौँ, खेलाडीहरूले राम्रो खेलेनन्, बल देखेनन्, रन हानेनन् र पराजित भए, लज्जास्पद तरिकाले हारे, यी यावत कुराहरू हामीले गरिरहेका छौँ। र घरेलु स्ट्रक्चरहरू, घरेलु डोमेस्टिक स्ट्रक्चरहरू पनि बलियो हुनुपर्छ र क्यानले पनि त्यही अनुसारको खेलाडीहरूलाई खेलाडी उत्पादनमा ध्यान दिनु पर्नेछ। त्यस कारणले गर्दाखेरि नेपाली खेलाडीहरूको र नेपाली क्रिकेट टिम अझै स्ट्रङ बन्नेछ र जस्तो सुकै टिमलाई पनि हराउन सक्ने एउटा क्षमता राख्न सक्ने हुनेछ। यसको विषयमा पनि दर्शकवृन्द अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस आज मैले लिएका विषयवस्तुहरूमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा पनि लेख्दै गर्नुहोला। र तपाईँहरूले धेरै सुझाव सल्लाहहरू दिइराख्नु भएको छ। योभन्दा अगाडिको भिडियो एनालाइसिसहरूमा पनि तपाईँको सकारात्मक कमेन्टहरू आइरहेका छन्। कहीँ कसैको भने एकदमै नराम्रो खालको कमेन्टहरू पनि आएको छ, तर त्यो सामान्य नै हो। तर जोसँग जस्तो खालको सोचाइ छ र जस्तो खालको दिमाग उसले युज गर्न सक्छ, त्यही नै सोच्ने हो हामी सबैले। र नेपाली क्रिकेटको लागि हामी सबैले साथ दिनुपर्छ, हार्दा जित्दा जे होस् नेपाली खेलाडीहरूलाई हौसला दिनुहोला चाहिँ मैले यो भन्न चाहन्छु। नेपाल क्रिकेट टिमले टेस्ट नेसन राष्ट्रको यही टिमसँग पनि फराकिलो अन्तरले लज्जास्पद तरिकाले निराशाजनक हार बिहोरेको छ। यसमा चाहिँ नेपाली खेलाडीहरूले प्रयास गरिरहेका छन्, प्रोसेस भइरहेको छ, र यस हारको जिम्मेवार चाहिँ क्यान पनि रहनुपर्छ भन्ने कुरा मात्रै हो, कि खेलाडीहरू मात्रै होइनन्, यस हारको जिम्मेवार सबैले लिन सक्नुपर्छ। समर्थकहरूले पनि आलोचना गरिरहेको अवस्था छ यही छ, र खेलाडीहरूलाई हार्दा होस् या जित्दा होस् हौसला चाहिँ बढाइराख्नु होला भन्न चाहन्छु। र खेलाडीहरूले पनि ध्यान दिनुपर्ने धेरै कुराहरू रहेका छन्, र नेपाल क्रिकेट संघ क्यानले पनि क्यान बोर्डले पनि यसको बारेमा धेरै कुराहरू सोच्नुपर्ने अवस्था आइरहेको छ। र अब स्पेसल्ली के हो भन्दाखेरि नेपाली खेलाडीहरूले एक्सपोजरहरू धेरैभन्दा धेरै पाइरहेको अवस्था चाहिँ छैन। नेपाली खेलाडीहरूले इन्डियाको ए टिमसँग खेलिरहेका छन् र इन्डियाको ए टिम खेलेर यसरी प्रदर्शन गरिरहेका छन्। तर रोहित कुमार पौडेलले उत्कृष्ट प्रदर्शन गरे, गुलशन झाले उत्कृष्ट प्रदर्शन गरे। एक त नेपाल क्रिकेट टिमको प्लेइङ एघारमा राम्रो कम्बिनेसन छैन, र दोस्रो कुरा हो चाहिँ भारतको ए टिम भनेपछि धेरै नेपालको राष्ट्रिय टिम भन्दा पनि उच्च लेभलका उनीहरूले एक्सपोजरहरू पाउने गर्छन्। धेरै सुधार गर्नुपर्ने अवश्य पनि देखिन्छ। खेलाडीहरूले मात्रै सुधार गरेर हुँदैन, सुधार गर्नको लागि तलदेखि नै तल्लो लेभलबाट नै सुधार गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ क्यान बोर्डले ध्यान दिएको खै, नेपाल क्रिकेट टिमले खराब प्रदर्शन गर्यो भनेपछि खेलाडीहरूलाई गाली गर्नुहुन्छ, गलौज गर्नुहुन्छ, आलोचना गर्नुहुन्छ, तर त्यो एक हिसाबले प्रत्यक्ष रूपमा खेलाडीहरूलाई नै त्यसको असर पर्न जान्छ। समर्थकहरूले खेलाडीहरूलाई नै आक्रोशित भएर गाली गर्ने भन्ने कुरा हुन्छ। र क्यान बोर्डले यस क्रिकेटलाई चलाइरहेको क्यान बोर्डलाई खै कसैले केही औँला उठायो, कसैले गाली गर्यो, कसैले केही भन्यो, मेन कुरा त यहाँनिर सोच्नुपर्ने छ नि त। नेपाल क्रिकेट संघ क्यानले अहिलेसम्म पनि नेपाल क्रिकेट टिममा बलिङ कोच ल्याएको छैन। बलिङ कोच नल्याइसकेपछि बलिङ कोचले कसरी प्लानिङ गर्थे र छुट्टै खालको रणनीति हुन सक्दथ्यो र छुट्टै खालको रणनीति बनाएर कसरी एट्याकिङ गर्ने भन्ने कुराहरू, धेरै कुराहरू सिक्न सकिन्थ्यो, र बलरहरूले कसरी बलिङ गर्ने त्यसमा पनि रणनीति बनाएर काम गर्न सकिन्थ्यो। तर बलिङ कोच नै छैन नेपाल क्रिकेट टिमको। अनि यस्तै अर्को कुरा चाहिँ, नेपाल क्रिकेट टिममा बलिङ कोच त छैन, ठिकै छ, बलिङ कोच नभए पनि हामीले बाहिरबाट 130-140 भन्दा माथिको स्पिडमा बल फ्याँक्न सक्ने एक दुईजना बलरलाई ल्याउन सक्थ्यौँ, पारिश्रमिक दिएर ल्याउन सकिन्थ्यो। नेपाल क्रिकेट संघ क्यानले यसको व्यवस्था चाहिँ गर्नुपर्थ्यो, नेट
बलर हई मैं भन्न खोजे तपाईले बुझ्नु भएको छ सायद मैं भन्न खोजे कुराहरु नेपाल क्रिकेट टीम ले आफ्नो खेलाड़ी आफ्नो ब्याट्सम्यानहरुलाई फर्ममा ल्याउनको लागि र स्पीड प्र्याक्टिस गराउनको लागि चाहिँ 140 भन्दा माथि फ्याक्न सक्ने नेट बलरलाई ल्याउन सकिन्थ्यो र नेपाली ब्याट्सम्यानहरुलाई प्र्याक्टिस गराउन सकिन्थ्यो विशेष गरेर ओपनरहरुलाई र मिडल अर्डर ब्याट्सम्यानहरुलाई ती बलरहरुबाट प्र्याक्टिस गराएको भए यो अवस्था अहिले आउने थिएन यो अवस्था अहिले सिर्जना हुने थिएन सायद नेपाल क्रिकेट संघले कहिले सोच्छ न त बलिङ कोच नै ल्याएको छ न फिल्डिङ कोचको त कुरै छोडौं नेट बलरसम्म पनि युज गरेको छ जिम्बाब्वेमा चाहिँ एकजना बलरलाई साथमा हामीले फोटो देखेका थियौं भिडियो देखेका थियौं एकजना बलरले बलिङ गराइरहेका थिए नेट बलरको रूपमा सायद उनलाई लिएको हुनुपर्दछ र त्यस्तो खालको पर्मानेन्टली दुईजना नेट बलर बाहिरबाट हामीले ल्याउन सकिन्थ्यो इन्डियामा जति पनि पाइन्छ 130-140 स्पिडमा फ्याँक्न सक्ने अरू देशहरूमा पनि खोज्ने भने पाकिस्तानमा पाइन्छ पाकिस्तानबाट ल्याउन सकिन्थ्यो पाकिस्तानमा कुनै कमी छैन फास्ट बलर गर्न सक्ने टिममै नपरेर ए टिममा पनि नपरेर बसेका कैयौं बलरहरू रहेका छन् उनीहरूलाई नेट बलरको रूपमा नेपाल क्रिकेट टिमले मन्थली स्यालेरी दिएर पनि त लिन सक्थ्यो होला सायद एक दुई महिनाको लागि तीन महिनाको लागि कमसेकम छ महिनाको लागि ल्याएर नेपाली खेलाड़ीहरूलाई म्याच हुनुभन्दा अगाडि हरेक दिन नेटमा प्र्याक्टिस गराउन सकिन्थ्यो म्याच हुँदै गर्दा पनि नेटमा प्र्याक्टिस हुन सक्दथ्यो यो चाहिँ नेपाल क्रिकेट संघ क्यान बोर्डले पनि सोचेन अब क्यानको नेतृत्व चतुर बाटो चल्ने त राम्रै गरिरहेका छन् पछिल्लो समयमा कहिलेकाहीँ आलोचनाको शिकार पनि भइराख्छन् र कहिलेकाहीँ राम्रा निर्णयहरू पनि गर्ने गर्छन् क्यान बोर्डमा पनि दुई थरीका पदाधिकारीहरू रहेका छन् र यसले गर्दाखेरि पनि नेपाल क्रिकेट संघ क्यानलाई राम्रोसँग चलायमान गराउन सकिरहेका छैनन् सूक्ष्म तरिकाले अगाडि बढाउन सकिरहेका छैनन् विभिन्न रणनीतिहरू बनाउन सकिरहेका छैनन् र विभिन्न देशहरूसँग हुने सिरिजहरू गराउन सकिरहेको अवस्था पनि छैन हुन त अहिले लगातार पछिल्लो समयमा नेपाल क्रिकेट टिम बिजी भइरहेको अवस्था चाहिँ छ यो अवस्थामा त त्यो सोच्ने कुरा भएन तर पनि जसरी अरू बोर्डहरूले अरू देशका बोर्ड आफ्नो क्रिकेटलाई चलाइरहेको हुन्छन् वार्षिक क्यालेण्डर रूपमा चलाइरहेको हुन्छ त्यो अनुरूप नेपाल क्रिकेट टिमले गरेको जस्तो हामीले देख्न सक्दैनौँ त्यसमा चाहिँ नेपाल क्रिकेट संघ क्यान बोर्डमा चाहिँ नेपाल क्रिकेट टिमको बारेमा पूरा तरिकाले जानेको एउटा सक्षम व्यक्तिको आवश्यकता छ जुन पारस खड्काले गर्न सक्छन् अब आउँदो निर्वाचनमा पारस खड्कालाई जिताउनु छ र पारस खड्कालाई क्यान बोर्डको अध्यक्ष बनाउनु छ तब मात्रै क्रिकेटमा केही विकास हुन्छ कि भन्ने धेरैजना समर्थकहरू आशा राखिरहेका छन् धेरैजना समर्थकहरूले यो आशाको दियो बालिरहेका छन् अब पारस खड्काले कस्तो गर्छन् कसरी उनी अगाडि बढ्नेछन् र कसरी उनले नेतृत्व गर्नेछन् र क्यान बोर्डमा आइसकेपछि छुट्टै खालको त्यो लेभलमा उनले पुर्याउन सक्छन् या सक्दैनन् अथवा योभन्दा पनि तलको लेभलमा उनले पुर्याउँछन् क्यान बोर्डलाई कसरी अगाडि चलायमान गराउँछन् भन्ने कुरा हो पारस खड्कालाई एकचोटि जिताएर चाहिँ त्यहाँ पठाउनु पर्नेछ सम्पूर्ण जनताहरूले चाहिँ यो चाहिँ मैले भन्न चाहेँ र अब पारस खड्काले पनि केही समय अगाडि भिडियो पोस्ट गर्दै केही कुराहरूको जानकारी पनि गराएको हामीले सुनेका थियौँ दर्शक बानुभाव र यसको बारेमा पनि तपाईँको धारणा लेखिदिनु होला कि पारस खड्का क्यान बोर्डमा आउनुपर्छ क्यान बोर्डमा पारस खड्का आएपछि केही परिवर्तन हुन्छ जस्तो तपाईँलाई लाग्छ कि उही पारा हो कि नेपालमा जुन जोगी आए पनि कानै चिरेको भने जस्तै राजनीति जस्तै नेपालको क्रिकेट पनि त्यस्तै हो यसको बारेमा पनि कमेन्ट गरिदिनु होला र अर्को कुरा चाहिँ मैले के भन्न चाहन्छु भन्दा क्यानले घरेलु क्रिकेटमा ध्यान दिएकै छैन अनि कहाँबाट अन्तर्राष्ट्रिय क्रिकेटमा खेलाडीहरूले राम्रो पर्फर्मेन्स गर्न सक्छन् एउटा लिग खेलेको भरमा नेपाल क्रिकेट टिममा पर्ने खेलाडीहरूले कसरी राम्रो गर्न सक्छन् भन्ने कुरा चाहिँ यहाँनिर सवाल उठ्छ क्यानको घरेलु क्रिकेटमा ध्यान नै छैन ध्यानै कम छ भन्दा पनि फरक नपर्ला जसो तसो नेपाल T20 लिग गरेको थियो त्यसमा पनि विवाद भयो म्याच फिक्सिङ जस्ता आरोपहरू लाग्यो जघन्य अपराधहरू हुन थाले त्यसले पनि विवाद निम्त्यायो र न अहिले स्यालेरी पाएको छ खेलाडीहरूले अहिलेसम्म पारिश्रमिक पाउन सकेका छैनन् लिग खेलेका खेलाडीहरू विदेशी लिग यति ठुलो प्रभाव पहिलो T20 नै त्यस्तो भइसकेपछि विवाद बन्यो र विवादित भइसकेपछि अब त्यसमा चाहिँ अब आउने पिँढीका खेलाडीहरूले के सोच्छन् त कसरी अगाडि बढ्छन् क्रिकेटमा कसरी तदारूपता देखाउँछन् भन्ने कुरामा पनि निर्भर हुने गर्छ र डोमेस्टिक लेभलका क्रिकेटहरू नेपाल क्रिकेट संघले गराउनु जरुरी छ वनडे लेभलका गेम्सहरू पनि हुनु जरुरी छ वनडे क्रिकेटहरू हुनु जरुरी छ तब मात्रै क्रिकेटको विकास हुन्छ तलदेखि नै क्रिकेटको लेभल बढ्दै आयो भने विकास हुँदै आयो भने मात्रै यहाँनिर अन्तर्राष्ट्रिय लेभलमा राम्रो गर्न सक्ने हो इन्डियाको प्लेयरहरूले हेर्नुभयो तपाईँले कसरी खेले उनीहरूले कसरी डोमिनेट गरे ए टिमले नेपालको सिनियर टिमलाई कसरी डोमिनेट गरेर खेले हो त्यस्तो खालको स्ट्रक्चरहरू नेपाल क्रिकेट टिममा हुनु छ नेपालमा हुनु जरुरी छ घरेलु क्रिकेटमा लगानी सुन्ने छ अनि कहाँबाट नेपाली खेलाडीहरूलाई हामीले सधैँभरि गाली गरेर बसिरहेका छौँ आक्रोश फुकिरहेका छ उनीहरूप्रति उनीहरूले सकेको त गरिरहेकै छन् अब यही नै भन्दा फरक नपर्ला उनीहरूको मेहनतले भ्याए जति त गरेकै छन् कहिलेकाहीँ त्यो आफ्नो दिन हुँदैन त्यो दिन नहुँदा समय नआउँदाखेरि चाहिँ छिटै आउट हुन पुगिन्छ त्यो आफ्नो ठाउँमा छ र नेपाली खेलाडीहरूले जिम्बाब्वेमा पनि उत्कृष्ट प्रदर्शन गरेकै हुन् र पछिल्लो समयमा लगातार प्रदर्शन गरिरहेका गुलसन झा रहेका छन् उनले सानैदेखि नै इन्डियामा गएर राँचीमा क्रिकेट सिकेर उनले त्यहाँको स्ट्रक्चरहरू धेरै कुराहरू स्ट्रगल गरेका कुराहरू त्यहाँ सिकेका कुराहरू अहिले उनले देखाइरहेका छन् हो त्यस्तो खालको लेभल तल्लो लेभलमा राम्रो क्रिकेट खेल्दै आए भने पछि
गएर सजिलो हुने हो र राम्रो पर्फर्मेन्स गर्न सक्ने हो खेलाडीहरूले चाहिँ त्यसै कारणले गर्दा नेपाल क्रिकेट संघले घरेलु क्रिकेटहरूमा ध्यान दिनुपर्ने देखिन्छ र त्यस्तै गरी अर्को कुरा हो भौतिक संरचनाको अभावै अभाव छ डोमेस्टिक स्ट्रक्चरहरू कमजोर छ घरेलु संरचनाहरू छँदै छैनन् कमजोर छ एउटा टियु क्रिकेट मैदानमा टुडी खेलमा खेलेर नेपाल क्रिकेट टिमका खेलाडीहरूले कसरी राम्रो प्रदर्शन गर्न सक्छन् त अन्तर्राष्ट्रिय स्तरमा विदेशी मैदानमा गएर खेल्न कसरी सक्छन् त यहाँनिर प्रश्न छ यसमा क्यानले ध्यान दिएको खै सरकारले ध्यान दिएको खै सरकारले त नेपाली खेलाडीहरूको लागि पुरस्कार घोषणा गर्छ पुरस्कार घोषणा गरेको एक वर्ष दुई वर्ष हुँदासम्म पनि पुरस्कार दिने थाहा थिति छैन अनि कसरी खेलाडीहरूले मानसिकता बलियो बनाएर मनोबल बलियो बनाएर खेल्छन् र कतिपयले भनिराख्नु भएको छ पुरस्कार त आउने क्रम छ आइरहन्छ समय लाग्छ भनिराख्नु भएको छ तर पुरस्कार नभए पनि स्यालेरी त पाइरहेका छन् नि त भन्ने कुराहरू पनि गरिरहनु भएको छ स्यालेरी पाइरहेका छन् हो कुनै कुनै खेलाडीहरू अहिले स्यालेरी नपाएर पनि खेलिरहेको अवस्था चाहिँ छ र सबै खेलाडीहरू सर्वसम्मत छैनन् सबै आर्थिक अवस्था एकदम तन्दुरुस्त छैन कुनै खेलाडीहरूलाई ब्याट र प्याड किन्नको लागि पनि धौधौ पर्ने अवस्थाका खेलाडीहरू पनि छन् तिनीहरूलाई मध्यनजर गरेको खै त्यस कारणले गर्दाखेरि पनि उनीहरूको मनोबल उच्च हुने ठाउँमा चाहिँ घटेर जान्छ त्यो लेभलको पर्फर्मेन्स उनीहरूले गर्न सकिरहेको अवस्था चाहिँ छैन दर्शकवृन्द यस कारणले गर्दाखेरि पनि नेपाल क्रिकेट संघ क्यालले सबै कुराहरूमा ध्यान दिनु जरुरी छ नेपाली खेलाडीहरूको भविष्यको लागि र अब आउने दिनहरूको आउने पिँढीहरूको खेलाडीहरूको लागि सोचेको खै अब अन्डर 19 प्लेयरहरू विश्वकपमा छनौट भइसकेका छन् उनीहरूको लागि कुनै पनि एउटा सिरिज गरेको छैन अहिलेसम्म चुपचाप बसिरहेको अवस्था चाहिँ छ क्यान निदाएकै छ भन्दा फरक नपर्ला अब एकैचोटि उनीहरूलाई विश्वकपमा पठाइन्छ विश्वकपमा एकैचोटि पठाएर उनीहरूले कसरी प्रदर्शन गर्ने न घरेलु लिगहरू उनीहरू खेलिरहेका छन् न कुनै देशहरूसँग सिरिज खेलिरहेका छन् त्यस्तो खालको प्र्याक्टिसले अब विश्वकपमा कसरी जित निकाल्न सक्छन् त अन्डर 19 हदमै भन्नुपर्दा अब देव खनाल भने आएका छन् र अरू प्लेयरहरू दिपेश कडेलले युएई विरुद्ध अन्डर 19 एसिया छनौटमा चाहिँ उत्कृष्ट प्रदर्शन गरेर नेपाल क्रिकेट टिमलाई क्वालिफाई गराएका थिए उनको यो योगदान रहेको थियो उनी कहाँ हराए अब त्यस्तै अन्य खेलाडीहरू थुप्रै छन् अन्डर 19 टिमका खेलाडीहरू खै उनीहरूलाई एक्सपोजर अब उनीहरूले कसरी एकैचोटि अब विश्वकप आउन लागिसक्यो विश्वकपमा एकैचोटि उनीहरूलाई पठाइदिने अनि त्यसपछि जितको आशा गरेर बस्ने हामी नेपाली समर्थकहरू नेपाल क्रिकेट संघ क्यानले यसमा ध्यान दिएको खै डोमेस्टिक क्रिकेट बढाउनु पर्यो घरेलु संरचनाहरू तयार गरेर घरेलु क्रिकेटमा ध्यान दिनु पर्यो र यी युवा खेलाडीहरूले अब कसरी प्रदर्शन गर्ने विश्वकपमा अरू देशका खेलाडीहरूले अन्डर 19 टिमहरूको चाहिँ सिरिज गराइरहेको छ धमाधम नेपाली खेलाडीहरूको खै अब विश्वकप खेल्नुभन्दा अगाडिको एक हप्ताको क्याम्प राखिन्छ कोलोज क्याम्पले के हुन्छ सात दिन कोलोज क्याम्प गरेर सात दिन प्र्याक्टिस गरेर विश्वकपमा गएर कसरी हामीले पर्फर्मेन्सको आशा गर्ने कसरी उत्कृष्ट प्रदर्शन गर्न सक्छन् र कसरी हामीले आशा राख्ने नेपाली खेलाडीहरूबाट यहाँनिर ठुलो सवाल छ नेपाल क्रिकेट संज्ञानले यसमा चाहिँ ध्यान दिनु जरुरी छ दर्शकवृन्द तपाईँलाई के लाग्छ यस विषयमा कसैले पनि आवाज उठाएको जस्तो मलाई लाग्दैन नेपालको अन्डर 19 टिमका खेलाडीहरूले विश्वकपमा पुगेका छन् तर उनीहरू अहिले गुमनाम छन् देव खनाल अन्डर 19 टिमका कप्तान थिए उनलाई अहिले यो इमर्जिङ एसिया कपमा मौका दिएको छ तर अरू खेलाडीहरूले त कुनै त्यस्तो एक्सपोजर पाइरहेका छैनन् नि त अन्डर 19 टिमलाई पनि सिरिज गराएर राख्नु पर्यो नि त एक्सपोजर दिइराख्नु पर्यो उनीहरूलाई प्र्याक्टिस भइराखोस् र ग्रोम गर्नको लागि सजिलो होस् भनेर चाहिँ उनीहरूलाई पनि अन्त बनाउनु पर्यो नि टिम बनाउनु पर्यो महिला खेलाडीहरूको त्यस्तै छ एक वर्षमा एकचोटि सिरिज भएको थियो महिला खेलाडीहरूको यस्तो अवस्थाले चाहिँ नेपालको क्रिकेट कहिले उकालो लाग्छ भनेर हामीले सोच्ने समर्थकहरूले सोच्ने हामी पनि सोचिरहेका छौँ हेरिरहेका छौँ नेपाल क्रिकेट संघ क्यानले गरेको निर्णयहरू देखिरहेका छौँ राम्रो गरेकोमा त हामीले पनि तारिफ गरिरहेका छौँ समर्थकहरूले पनि स्याबास भनिरहेको अवस्था छ नि त नेपाल क्रिकेट संघ क्यानले चाहिँ यहाँ ध्यान दिनुपर्छ र यो सवाल चाहिँ नेपाल क्रिकेट संघ क्यान समक्ष पुर्याउनुपर्छ है दर्शक महानुभावहरू तपाईँ सम्पूर्णले कमेन्ट पनि गर्नुहोला यसको विषयमा हो यस कारणले चाहिँ क्यानमा नेपाल क्रिकेट सम्बन्धी बुझेको मान्छे हुनुपर्छ र नेपाली क्रिकेट मा नै लागिरहने नेपाल क्रिकेटको भविष्यको बारेमा सोचिरहने चिन्ता मनन गरिरहने चाहिँ व्यक्तित्व चाहिँ नेपाल क्रिकेट संघ क्यानको नेतृत्वमा आउनुपर्छ त्यसको लागि पारस खड्का उपयुक्त छन् र पारस खड्कालाई जिताएर अध्यक्षमा बनाउनुपर्छ यसपालि र उनलाई पनि हेर्नुपर्छ नयाँले पनि चान्स पाउनु पर्यो नयाँले पनि गर्नु पर्यो केही अवसरहरू उनीहरूलाई पनि दिनु पर्यो र त्यसपछिबाट नेपाल क्रिकेटको भविष्य कता जान्छ त्यो भने थाहा हुन्छ नेपाल क्रिकेट संघ क्यानमा नयाँ समितिहरू आइसकेपछि उनीहरूले कसरी काम गर्छन् र कसरी प्रतिनिधित्व गर्छन् भन्ने कुरामा हामी त्यसपछि चाहिँ समस्या गर्नेछौँ दर्शकवृन्द आजको यस विषयवस्तुप्रति तपाईँको धारणा के छ लेखिदिने होला अबको निर्वाचनमा पारस खड्का हुनु जरुरी छ क्यानमा पनि जिम्मेवार व्यक्ति हुनुपर्छ हारको जिम्मेवार क्यान पनि हुनुपर्छ यो बारेमा पनि मैले अपडेट गराइसकेको छु भने क्यानले घरेलु क्रिकेटमा ध्यान नदिएको अवस्थामा ध्यान दिनु जरुरी छ हामी ध्यान आकर्षण गराउन चाहन्छौँ र त्यसै गरी नेपाल सरकारले पनि घरेलु संरचनाको बारेमा भौतिक संरचनाको बारेमा सोच्नु जरुरी छ र अहिले पछिल्लो समयमा विभिन्न क्रिकेट स्टेडियमहरू त बन्दैछन् तर त्यति मात्रले पुग्दैन छिटो
भन्दा छिटो अबको पाँच वर्ष भित्रमा नै नेपालमा घरेलु संरचनाहरूको एकदमै तयार हुनु जरुरी छ। तब मात्रै नेपाली क्रिकेटको विकास हुनेछ र डोमेस्टिक लेभलका क्रिकेटहरू हुनु जरुरी छ र डोमेस्टिक स्ट्रक्चरहरूलाई चुस्त बनाउने, तन्दुरुस्त बनाउने र कमजोर हुनबाट जोगाउनु पर्छ। घरेलु संरचना नै कमजोर छ, घरेलु डोमेस्टिक स्ट्रक्चरहरू नै कमजोर छ भने नेपाल क्रिकेट टिमले कहिले पनि विकास लिन सक्दैन र प्रगति गर्न सक्दैन। यो कुरा मैले ग्यारेन्टीको साथ भन्न सक्छु र सरकारले घोषणा गरेको रकम जुन छ त्यो खेलाडीहरूलाई समयमा नै दिनु आवश्यक छ। यस बारेमा पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। भने अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने नेपाल क्रिकेट संघ क्यानले लापरवाही गरिरहेको छ। नेपाल क्रिकेट संघले छिटोभन्दा छिटो बलिङ कोच ल्याउनुपर्छ। अब अन्तर्राष्ट्रिय लेभलमा अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय लेभलको क्रिकेट खेलिरहेको नेपाल क्रिकेट टिम समक्ष एउटा बलिङ कोच नहुनु कहाँसम्मको लज्जास्पद कुरा हो। यो कुरालाई चाहिँ विचार गर्नेछ नेपाल क्रिकेट संघ क्यानले। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि नेपाल क्रिकेट संघ क्यानले नेट बलरको रूपमा 140-145 भन्दा माथिको स्पिडमा बलिङ गराउन सक्ने नेट बलर ल्याउनु जरुरी छ नेपाली खेलाडीहरूलाई एक्सपोजर दिनको लागि। हर समय 140 भन्दा माथिको स्पिडमा बलिङ गराउन सक्ने बलरहरू विरुद्ध नेपालको ओपनरहरू र मिडल अर्डर ब्याट्सम्यानहरूलाई चाहिँ प्र्याक्टिस गराउनु जरुरी छ। यो कुरामा नेपाल क्रिकेट संघ क्यानले छिटोभन्दा छिटो ध्यान दियोस् र हरेक कुराहरूलाई कम्बिनेसन गरेर अगाडि बढोस्। हामी चाहिँ यही शुभकामना दिन चाहन्छौँ र नेपाल क्रिकेट संघ क्यान समक्ष यो भिडियोलाई सेयर गरेर भए पनि पुर्याउनु होला दर्शक महानुभावहरू। र तपाईँलाई लागेका कुराहरू अझै मैले भन्न छुटाएका कुराहरू छन् भने तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोलाई चाहिँ एक लाइक गर्न नबिर्सिनु होला। नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र विभिन्न प्रिभ्यू र एनालाइसिसहरू लिएर तपाईँहरूको साथमा म आउने गर्दछु। र आजको भिडियोमा पनि विशेष चर्चा रहनेछ दर्शकवृन्द, 140 भन्दा बढीको स्पिडमा बलिङ गर्ने नेट बोलर ल्याएर नेपाली खेलाडीहरूलाई एक्सपोजर दिन सकिन्थ्यो, त्यो पनि नेपाल क्रिकेट संघ क्यानले गरेन र पारस खड्गालाई क्यान बोर्डको अध्यक्ष बनाउनेछ। तब मात्रै क्रिकेटमा केही विकास हुन्छ कि भन्ने धेरैजना समर्थकहरू आशा राखिरहेका छन्। नेपाल क्रिकेट संघ क्यानको जिम्मेवारी र नेपाल क्रिकेट संघ क्यानमा अब नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अवस्थाहरूलाई बुझेको एउटा नेपाल क्रिकेट संघ क्यानको नेतृत्वमा हुनु जरुरी छ। त्यसको लागि पारस खड्काको एउटा प्रोसेस भइरहेको छ। पारस खड्का आउँछन् कि आउँदैनन्, पारस खड्काले प्रोसेस त गरिरहेका छन्। अबको निर्वाचनमा पारस खड्कालाई ल्याउनुपर्छ, यस विषयमा आजको भिडियोमा अपडेट रहनेछ। र त्यस्तै गरी नेपाली खेलाडीहरूलाई हामीले धेरै गाली गलोज गरिरहेका छौँ, विभिन्न समर्थकहरूले आलोचना गरिरहेको अवस्था चाहिँ छ र नेपाल क्रिकेट टिमको यो फराकिलो हारको जिम्मेवार क्यान पनि रहनुपर्छ। क्यानले पनि व्यवस्थित ढङ्गले गरिरहेको अवस्था चाहिँ छैन। खेलाडीहरूलाई मात्रै हामीले गाली गलोज गर्ने आलोचना गर्ने कुराहरू छैन, यसमा पनि कुरा हुनेछ आज। र नेपालमा घरेलु संरचनाको अभाव र डोमेस्टिक स्ट्रक्चरहरू कमजोर हुनु, यसको विषयमा पनि केही कुरा हुनेछ भने सरकारले घोषणा गरेको रकम समयमै नेपाली खेलाडीहरूलाई नदिनु, यसले पनि केही प्रभाव पारेको हुनसक्छ। र त्यसै गरी नेपाल क्रिकेट संघ क्यानले बलिङ कोच नल्याउनु अथवा 140 भन्दा बढीको स्पिडमा बलिङ गर्ने नेट बोलर ल्याएर नेपाली खेलाडीहरूलाई एक्सपोजर दिन सकिन्थ्यो, त्यो पनि नेपाल क्रिकेट संघ क्यानले गरेन। र अन्त्यमा हामीले भन्ने गर्छौँ, खेलाडीहरूले राम्रो खेलेनन्, बल देखेनन्, रन हानेनन् र पराजित भए, लज्जास्पद तरिकाले हारे, यी यावत कुराहरू हामीले गरिरहेका छौँ। र घरेलु स्ट्रक्चरहरू, घरेलु डोमेस्टिक स्ट्रक्चरहरू पनि बलियो हुनुपर्छ र क्यानले पनि त्यही अनुसारको खेलाडीहरूलाई खेलाडी उत्पादनमा ध्यान दिनु पर्नेछ। त्यस कारणले गर्दाखेरि नेपाली खेलाडीहरूको र नेपाली क्रिकेट टिम अझै स्ट्रङ बन्नेछ र जस्तो सुकै टिमलाई पनि हराउन सक्ने एउटा क्षमता राख्न सक्ने हुनेछ। यसको विषयमा पनि दर्शकवृन्द अपडेट रहनेछ, कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस आज मैले लिएका विषयवस्तुहरूमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा पनि लेख्दै गर्नुहोला। र तपाईँहरूले धेरै सुझाव सल्लाहहरू दिइराख्नु भएको छ, योभन्दा अगाडिको भिडियो एनालाइसिसहरूमा पनि तपाईँको सकारात्मक कमेन्टहरू आइरहेका छन्। कहीँ कसैको भने एकदमै नराम्रो खालको कमेन्टहरू पनि आएको छ, तर त्यो सामान्य नै हो। तर जोसँग जस्तो खालको सोचाइ छ र जस्तो खालको दिमाग उसले युज गर्न सक्छ त्यही नै सोच्ने हो हामी सबैले। र नेपाली क्रिकेटको लागि हामी सबैले साथ दिनुपर्छ, हार्दा जित्दा जे होस् नेपाली खेलाडीहरूलाई हौसला दिनुहोला चाहिँ मैले यो भन्न चाहन्छु। नेपाल क्रिकेट टिमले टेस्ट नेसन राष्ट्रको यही टिमसँग पनि फराकिलो अन्तरले लज्जास्पद तरिकाले निराशाजनक हार बिहोरेको छ। यसमा चाहिँ नेपाली खेलाडीहरूले प्रयास गरिरहेका छन्, प्रोसेस भइरहेको छ र यस हारको जिम्मेवार चाहिँ क्यान पनि रहनुपर्छ भन्ने कुरा मात्रै हो,
नायकी खेलाडीहरु मात्रै होइनन् यस हारको जिम्मेवार सबैले लिन सक्नुपर्छ समर्थकहरुले पनि आलोचना गरिरहेको अवस्था छ र खेलाडीहरुलाई हार्दा होस् या जित्दा होस् हौसला चाहिँ बढाइराख्नु होला भन्न चाहन्छु र खेलाडीहरुले पनि ध्यान दिनुपर्ने धेरै कुराहरु रहेका छन् र नेपाल क्रिकेट संघ ज्ञानले पनि क्यान बोर्डले पनि यसको बारेमा धेरै कुराहरु सोच्नुपर्ने अवस्था आइरहेको छ र अब स्पेशियली के हो भन्दाखेरि नेपाली खेलाडीहरुले एक्सपोजरहरु धेरै भन्दा धेरै पाइरहेको अवस्था चाहिँ छैन नेपाली खेलाडीहरुले इन्डियाको ए टिमसँग खेलिरहेका छन् र इन्डियाको ए टिम खेलेर यसरी प्रदर्शन गरिरहेका छन् तर रोहित कुमार पौडेलले उत्कृष्ट प्रदर्शन गरे गुलशन झाले उत्कृष्ट प्रदर्शन गरे एक त नेपाल क्रिकेट टिमको प्लेइङ एघारमा राम्रो कम्बिनेसन छैन र दोस्रो कुरा हो चाहिँ भारतको ए टिम भनेपछि धेरै नेपालको राष्ट्रिय टिम भन्दा पनि उच्च लेभलका उनीहरूले एक्सपोजरहरू पाउने गर्छन् धेरै सुधार गर्नुपर्ने अवश्य पनि देखिन्छ खेलाडीहरूले मात्रै सुधार गरेर हुँदैन सुधार गर्नको लागि तलदेखि नै तल्लो लेभलबाट नै सुधार गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ क्यान बोर्डले ध्यान दिएको खै नेपाल क्रिकेट टिमले खराब प्रदर्शन गर्यो भनेपछि खेलाडीहरूलाई गाली गर्नुहुन्छ गलौज गर्नुहुन्छ आलोचना गर्नुहुन्छ तर त्यो एक हिसाबले प्रत्यक्ष रूपमा खेलाडीहरूलाई नै त्यसको असर पर्न जान्छ समर्थकहरूले खेलाडीहरूलाई नै आक्रोशित भएर गाली गर्ने भन्ने कुरा हुन्छ र क्यान बोर्डले यस क्रिकेटलाई चलाइरहेको क्यान बोर्डलाई खै कसैले केही औला उठायो कसैले गाली गर्यो कसैले केही भन्यो मेन कुरा त यहाँनिर सोच्नुपर्ने छ नि त नेपाल क्रिकेट संघ क्यानले अहिलेसम्म पनि नेपाली क्रिकेट टिममा बलिङ कोच ल्याएको छैन बलिङ कोच नल्याइसकेपछि बलिङ कोचले कसरी प्लानिङ गर्थे र छुट्टै खालको रणनीति हुन सक्दथ्यो र छुट्टै खालको रणनीति बनाएर कसरी एट्याकिङ गर्ने भन्ने कुराहरू धेरै कुराहरू सिक्न सकिन्थ्यो र बलरहरूले कसरी बलिङ गर्ने त्यसमा पनि रणनीति बनाएर काम गर्न सकिन्थ्यो तर बलिङ कोच नै छैन नेपाल क्रिकेट टिमको अनि यस्तै अर्को कुरा चाहिँ नेपाल क्रिकेट टिममा बलिङ कोच त छैन ठिकै छ बलिङ कोच नभए पनि हामीले बाहिरबाट 130-140 भन्दा माथिको स्पिडमा बल फ्याँक्न सक्ने एक दुईजना बलरलाई ल्याउन सक्थ्यो पारिश्रमिक दिएर ल्याउन सकिन्थ्यो नेपाल क्रिकेट संघ क्यानले यसको व्यवस्था चाहिँ गर्नुपर्थ्यो नेट बलर है मैले भन्न खोजेको तपाईँले बुझ्नु भएको छ सायद मैले भन्न खोजेको कुराहरू नेपाल क्रिकेट टिमले आफ्नो खेलाडीहरूलाई आफ्नो ब्याट्सम्यानहरूलाई फर्ममा ल्याउनको लागि र स्पिड प्र्याक्टिस गराउनको लागि चाहिँ 140 भन्दा माथि फ्याँक्न सक्ने नेट बलरलाई ल्याउन सकिन्थ्यो र नेपाली ब्याट्सम्यानहरूलाई प्र्याक्टिस गराउन सकिन्थ्यो विशेष गरेर ओपनरहरूलाई र मिडल अर्डर ब्याट्सम्यानहरूलाई ती बलरहरू प्र्याक्टिस गराएको भए यो अवस्था अहिले आउने थिएन यो अवस्था अहिले सिर्जना हुने थिएन सायद नेपाल क्रिकेट संघ क्यानले कहिले सोच्छ न त बलिङ कोच नै ल्याएको छ न फिल्डिङ कोचको त कुरै छोडौं नेट बलरसम्म पनि युज गरेको छ जिम्बाब्वेमा चाहिँ एकजना बलरलाई साथमा हामीले फोटो देखेका थियौँ भिडियो देखेका थियौँ एकजना बलरले बलिङ गराइरहेका थिए नेट बलरको रूपमा सायद उनलाई लिएको हुनुपर्दछ र त्यस्तो खालको पर्मानेन्टली दुईजना नेट बलर बाहिरबाट हामीले ल्याउन सकिन्थ्यो इन्डियामा जति पनि पाइन्छ 130-140 स्पिडमा फ्याँक्न सक्ने अरू देशहरूमा पनि खोज्ने भने पाकिस्तानमा पाइन्छ पाकिस्तानबाट ल्याउन सकिन्थ्यो पाकिस्तानमा कुनै कमी छैन फास्ट बलर गर्न सक्ने टिममै नपरेर ए टिममा पनि नपरेर बसेका कैयौं बलरहरू रहेका छन् उनीहरूलाई नेट बलरको रूपमा नेपाल क्रिकेट टिमले मन्थली स्यालेरी दिएर पनि त लिन सक्थ्यो होला सायद एक दुई महिनाको लागि तीन महिनाको लागि कमसेकम छ महिनाको लागि ल्याएर नेपाली खेलाडीहरूलाई म्याच हुनभन्दा अगाडि हरेक दिन नेटमा प्र्याक्टिस गराउन सकिन्थ्यो म्याच हुँदै गर्दा पनि नेटमा प्र्याक्टिस हुन सक्दथ्यो यो चाहिँ नेपाल क्रिकेट संघ क्यान बोर्डले पनि सोचेन अब क्यानको नेतृत्व चतुर्व चल्ने त राम्रै गरिरहेका छन् पछिल्लो समयमा कहिलेकाहीँ आलोचनाको शिकार पनि भइरहेछन् र कहिलेकाहीँ राम्रा निर्णयहरू पनि गर्ने गर्छन् क्यान बोर्डमा पनि दुई थरीका पदाधिकारीहरू रहेका छन् र यसले गर्दाखेरि पनि नेपाल क्रिकेट संघ क्यानलाई राम्रोसँग चलायमान गराउन सकिरहेका छैनन् सूक्ष्म तरिकाले अगाडि बढाउन सकिरहेका छैनन् विभिन्न रणनीतिहरू बनाउन सकिरहेका छैनन् र विभिन्न देशहरूसँग हुने सिरिजहरू गराउन सकिरहेको अवस्था पनि छैन हुन त अहिले लगातार पछिल्लो समयमा नेपाल क्रिकेट टिम बिजी भइरहेको अवस्था चाहिँ छ यो अवस्थामा त त्यो सोच्ने कुरा भएन तर पनि जसरी अरू बोर्डहरूले अरू देशका बोर्ड आफ्नो क्रिकेटलाई चलाइरहेको हुन्छन् वार्षिक क्यालेन्डर रूपमा चलाइरहेको हुन्छ त्यो अनुरूप नेपाल क्रिकेट टिमले गरेको जस्तो हामीले देख्न सक्दैनौँ त्यसमा नेपाल क्रिकेट संघ क्यान बोर्डमा चाहिँ नेपाल क्रिकेट टिमको बारेमा पूरा तरिकाले जानेको एउटा सक्षम व्यक्तिको आवश्यकता छ जुन पारस खड्काले गर्न सक्छन् अब आउँदो निर्वाचनमा पारस खड्कालाई जिताउनु छ र पारस खड्कालाई क्यान बोर्डको अध्यक्ष बनाउनु छ तब मात्रै क्रिकेटमा केही विकास हुन्छ कि भन्ने धेरैजना समर्थकहरू आशा राखिरहेका छन् धेरैजना समर्थकहरूले यो आशाको दियो बालिरहेका छन् अब पारस खड्काले कस्तो गर्छन् कसरी उनी अगाडि बढ्नेछन् र कसरी उनले नेतृत्व गर्नेछन् र क्यान बोर्डमा आइसकेपछि छुट्टै खालको त्यो लेभलमा उनले पुर्याउन सक्छन् या सक्दैनन् अथवा योभन्दा पनि तलको लेभलमा उनले पुर्याउँछन् क्यान बोर्डलाई कसरी अगाडि चलायमान गराउँछन् भन्ने कुरा हो पारस खड्कालाई एकचोटि जिताएर चाहिँ त्यहाँ पठाउनु पर्नेछ सम्पूर्ण जनताहरूले चाहिँ यो चाहिँ मैले भन्न चाहेँ र अब पारस खड्काले पनि केही समय अगाडि भिडियो पोस्ट गर्दै केही कुराहरूको जानकारी पनि गराएको हामीले सुनेका थियौँ दर्शक बानुमा यसको बारेमा पनि तपाईँको धारणा लेखिदिनु होला कि पारस खड्का क्यान बोर्डमा
आउनुपर्छ, क्यान बोर्डमा पारस खड्का आएपछि केही परिवर्तन हुन्छ जस्तो तपाईँलाई लाग्छ कि उही पारा हो कि नेपालमा जुन जोगी आए पनि कानै चिरेको भने जस्तै राजनीति जस्तै नेपालको क्रिकेट पनि त्यस्तै हो, यसको बारेमा पनि कमेन्ट गरिदिनु होला। र अर्को कुरा चाहिँ मैले के भन्न चाहन्छु भन्दा क्यानले घरेलु क्रिकेटमा ध्यान दिएकै छैन अनि कहाँबाट अन्तर्राष्ट्रिय क्रिकेटमा खेलाडीहरूले राम्रो पर्फर्मेन्स गर्न सक्छन्, एउटा लिग खेलेको भरमा नेपाल क्रिकेट टिममा पर्ने खेलाडीहरूले कसरी राम्रो गर्न सक्छन् भन्ने कुरा चाहिँ यहाँनिर सवाल उठ्छ। क्यानको घरेलु क्रिकेटमा ध्यान नै छैन, ध्यान नै कम छ भन्दा पनि फरक नपर्ला। जस्तो तसो नेपाल T20 लिग गरेको थियो, त्यसमा पनि विवाद भयो, म्याच फिक्सिङ जस्ता आरोपहरू लाग्यो, जघन्य अपराधहरू हुन थाले, त्यसले पनि विवाद निम्त्यायो र न अहिले स्यालेरी पाएको छ खेलाडीहरूले, अहिलेसम्म पारिश्रमिक पाउन सकेका छैनन्। लिग खेलेका खेलाडीहरू विदेशी लिग बाट यति ठुलो प्रभाव पहिलो T20 नै त्यस्तो भइसकेपछि विवाद बन्यो र विवादित भइसकेपछि अब त्यसमा चाहिँ अब आउने पिँढीका खेलाडीहरूले के सोच्छन् त, कसरी अगाडि बढ्छन् क्रिकेटमा, कसरी तदारूपता देखाउँछन् भन्ने कुरामा पनि निर्भर हुने गर्छ। र डोमेस्टिक लेभलका क्रिकेटहरू नेपाल क्रिकेट सङ्घ क्यानले गराउनु जरुरी छ, वान डे लेभलका गेम्सहरू पनि हुनु जरुरी छ, वान डे क्रिकेटहरू हुनु जरुरी छ, तब मात्रै क्रिकेटको विकास हुन्छ। तलदेखि नै क्रिकेटको लेभल बढ्दै आयो भने, विकास हुँदै आयो भने मात्रै यहाँनिर अन्तर्राष्ट्रिय लेभलमा राम्रो गर्न सक्ने हो। इन्डियाको प्लेयरहरूले हेर्नुभयो तपाईँले कसरी खेले, उनीहरूले कसरी डोमिनेट गरे, ए टिमले नेपालको सिनियर टिमलाई कसरी डोमिनेट गरेर खेले, हो त्यस्तो खालको स्ट्रक्चरहरू नेपाल क्रिकेट टिममा हुनु छ, नेपालमा हुनु जरुरी छ। घरेलु क्रिकेटमा लगानी सुन्ने छ अनि कहाँबाट नेपाली खेलाडीहरूलाई हामीले सधैँभरि गाली गरेर बसिरहेका छौँ, आक्रोश पोखिरहेका छ उनीहरूप्रति, उनीहरूले सकेको त गरिरहेकै छन्, अब यही नै भन्दा फरक नपर्ला। उनीहरूको मेहनतले भ्याए जति त गरेकै छन्, कहिलेकाहीँ त्यो आफ्नो दिन हुँदैन, त्यो दिन नहुँदा समय नआउँदाखेरि चाहिँ छिटै आउट हुन पुगिन्छ, त्यो आफ्नो ठाउँमा छ। र नेपाली खेलाडीहरूले जिम्बाब्वेमा पनि उत्कृष्ट प्रदर्शन गरेकै हुन् र पछिल्लो समयमा लगातार प्रदर्शन गरिरहेका गुलसन झा रहेका छन्। उनले सानैदेखि नै इन्डियामा गएर राँचीमा क्रिकेट सिकेर उनले त्यहाँको स्ट्रक्चरहरू, धेरै कुराहरू, स्ट्रगल गरेका कुराहरू, त्यहाँ सिकेका कुराहरू अहिले उनले देखाइरहेका छन्। हो त्यस्तो खालको लेभल, तल्लो लेभलमा राम्रो क्रिकेट खेल्दै आए भने पछि गएर सजिलो हुने हो र राम्रो पर्फर्मेन्स गर्न सक्ने हो खेलाडीहरूले चाहिँ। त्यसै कारणले गर्दा नेपाल क्रिकेट सङ्घ क्यानले घरेलु क्रिकेटहरूमा ध्यान दिनुपर्ने देखिन्छ। र त्यस्तै गरी अर्को कुरा हो, भौतिक संरचनाको अभावै अभाव छ, डोमेस्टिक स्ट्रक्चरहरू कमजोर छ, घरेलु संरचनाहरू छँदै छैनन्, कमजोर छ। एउटा टियु क्रिकेट मैदानमा टुडी खेलमा खेलेर नेपाल क्रिकेट टिमका खेलाडीहरूले कसरी राम्रो प्रदर्शन गर्न सक्छन् त, अन्तर्राष्ट्रिय स्तरमा विदेशी मैदानमा गएर खेल्न कसरी सक्छन् त, यहाँनिर प्रश्न छ। यसमा क्यानले ध्यान दिएको खै, सरकारले ध्यान दिएको खै, सरकारले त नेपाली खेलाडीहरूको लागि पुरस्कार घोषणा गर्छ, पुरस्कार घोषणा गरेको एक वर्ष दुई वर्ष हुँदासम्म पनि पुरस्कार दिने थाथिति छैन। अनि कसरी खेलाडीहरूले मानसिकता बलियो बनाएर, मनोबल बलियो बनाएर खेल्छन्, र कतिपयले भनिराख्नु भएको छ पुरस्कार त आउने क्रम छ, आइरहन्छ, समय लाग्छ भनिराख्नु भएको छ, तर पुरस्कार नभए पनि स्यालेरी त पाइरहेका छन् नि त भन्ने कुराहरू पनि गरिरहनु भएको छ। स्यालेरी पाइरहेका छन्, हो, कुनै कुनै खेलाडीहरू अहिले स्यालेरी नपाएर पनि खेलिरहेको अवस्था चाहिँ छ, र सबै खेलाडीहरू सर्वसम्मत छैनन्, सबै आर्थिक अवस्था एकदम तन्दुरुस्त छैन, कुनै खेलाडीहरूलाई ब्याट र प्याड किन्नको लागि पनि धौधौ पर्ने अवस्थाका खेलाडीहरू पनि छन्, तिनीहरूलाई मध्यनजर गरेको खै, त्यस कारणले गर्दाखेरि पनि उनीहरूको मनोबल उच्च हुने ठाउँमा चाहिँ घटेर जान्छ, त्यो लेभलको पर्फर्मेन्स उनीहरूले गर्न सकिरहेको अवस्था चाहिँ छैन दर्शकवृन्द। यस कारणले गर्दाखेरि पनि नेपाल क्रिकेट सङ्घ क्यानले सबै कुराहरूमा ध्यान दिनु जरुरी छ, नेपाली खेलाडीहरूको भविष्यको लागि र अब आउने दिनहरूको, आउने पिँढीहरूको खेलाडीहरूको लागि सोचेको खै। अब U19 प्लेयरहरू विश्वकपमा छनौट भइसकेका छन्, उनीहरूको लागि कुनै पनि एउटा सिरिज गरेको छैन, अहिलेसम्म चुपचाप बसिरहेको अवस्था चाहिँ छ, क्यान निदाएकै छ भन्दा फरक नपर्ला। अब एकैचोटि उनीहरूलाई विश्वकपमा पठाइन्छ, विश्वकपमा एकैचोटि पठाएर उनीहरूले कसरी प्रदर्शन गर्ने, न घरेलु लिगहरू उनीहरू खेलिरहेका छन्, न कुनै देशहरूसँग सिरिज खेलिरहेका छन्, त्यस्तो खालको प्र्याक्टिसले अब विश्वकपमा कसरी जित निकाल्न सक्छन् त, U19 हातमै भन्नुपर्दा अब देव खनाल भने आएका छन् र अरू प्लेयरहरू, दिपेश कडेलले UAE विरुद्ध U19 टिमको एसिया छनौटमा चाहिँ उत्कृष्ट प्रदर्शन गरेर नेपाल क्रिकेट टिमलाई क्वालिफाई गराएका थिए, उनको यो योगदान रहेको थियो, उनी कहाँ हराए। अब त्यस्तै अन्य खेलाडीहरू थुप्रै छन् U19 टिमका खेलाडीहरू, खै उनीहरूलाई एक्सपोजर, अब उनीहरूले कसरी एकैचोटि अब विश्वकप आउन लागिसक्यो, विश्वकपमा एकैचोटि उनीहरूलाई पठाइदिने अनि त्यसपछि जितको आशा गरेर बस्ने हामी नेपाली समर्थकहरू, नेपाल क्रिकेट सङ्घ क्यानले यसमा ध्यान दिएको खै, डोमेस्टिक क्रिकेट बढाउनु पर्यो, घरेलु संरचनाहरू तयार गरेर घरेलु क्रिकेटमा ध्यान दिनु पर्यो, र यी युवा खेलाडीहरूले अब कसरी प्रदर्शन गर्ने विश्वकपमा, अरू देशका खेलाडीहरूले U19 टिमहरूको चाहिँ सिरिज गराइरहेको छ धमाधम, नेपाली खेलाडीहरूको खै, अब विश्वकप खेल्नुभन्दा अगाडिको एक हप्ताको क्याम्प राखिन्छ, कोलोज क्याम्पले के हुन्छ, 7 दिन कोलोज क्याम्प गरेर, 7 दिन प्र्याक्टिस गरेर विश्वकपमा गएर कसरी हामीले पर्फर्मेन्सको आशा गर्ने, कसरी उत्कृष्ट प्रदर्शन गर्न सक्छन् र कसरी हामीले आशा राख्ने नेपाली खेलाडीहरूबाट,
यहाँनिर ठुलो सवाल छ नेपाल क्रिकेट संज्ञानले यसमा चाहिँ ध्यान दिनु जरुरी छ। दर्शकवृन्द तपाईलाई के लाग्छ यस विषयमा? कसैले पनि आवाज उठाएको जस्तो मलाई लाग्दैन। नेपालको अन्डर 19 टिमका खेलाडीहरूले विश्वकपमा पुगेका छन् तर उनीहरू अहिले गुमनाम छन्। देव खनाल अन्डर 19 टिमका कप्तान थिए, उनलाई अहिले यो इमर्जिङ एसिया कपमा मौका दिएको छ तर अरू खेलाडीहरूले त कुनै त्यस्तो एक्सपोजर पाइरहेका छैनन् नि त। अन्डर 19 टिमलाई पनि सिरिज गराएर राख्नु पर्यो नि त, एक्सपोजर दिइराख्नु पर्यो, उनीहरूलाई प्र्याक्टिस भइराखोस् र ग्रोम गर्नको लागि सजिलो होस् भनेर चाहिँ उनीहरूलाई पनि अन्त बनाउनु पर्यो नि, टिम बनाउनु पर्यो। महिला खेलाडीहरूको त्यस्तै छ, एक वर्षमा एकचोटि सिरिज भएको थियो महिला खेलाडीहरूको। यस्तो अवस्थाले चाहिँ नेपालको क्रिकेट कहिले उकालो लाग्छ भनेर हामीले सोच्ने, समर्थकहरूले सोच्ने, हामी पनि सोचिरहेका छौँ, हेरिरहेका छौँ। नेपाल क्रिकेट संज्ञानले गरेको निर्णयहरू देखिरहेका छौँ, राम्रो गरेकोमा त हामीले पनि तारिफ गरिरहेका छौँ, समर्थकहरूले पनि स्याबास भनिरहेको अवस्था छ नि त। नेपाल क्रिकेट संज्ञानले चाहिँ यहाँ ध्यान दिनुपर्छ र यो सवाल चाहिँ नेपाल क्रिकेट संज्ञान समक्ष पुर्याउनुपर्छ है। दर्शक महानुभावहरू तपाईँ सम्पूर्णले कमेन्ट पनि गर्नुहोला यसको विषयमा हो। यस कारणले चाहिँ क्यानमा नेपाल क्रिकेट सम्बन्धी बुझेको मान्छे हुनुपर्छ र नेपाली क्रिकेट मा नै लागिरहने, नेपाल क्रिकेटको भविष्यको बारेमा सोचिरहने, चिन्ता मनन गरिरहने चाहिँ व्यक्तित्व चाहिँ नेपाल क्रिकेट संज्ञानको नेतृत्वमा आउनुपर्छ। त्यसको लागि पारस खड्का उपयुक्त छन् र पारस खड्कालाई जिताएर अध्यक्षमा बनाउनुपर्छ यसपालि र उनलाई पनि हेर्नुपर्छ। नयाँले पनि चान्स पाउनु पर्यो, नयाँले पनि गर्नु पर्यो, केही अवसरहरू उनीहरूलाई पनि दिनु पर्यो र त्यसपछिबाट नेपाल क्रिकेटको भविष्य कता जान्छ त्यो भने थाहा हुन्छ। नेपाल क्रिकेट संज्ञानमा नयाँ समितिहरू आइसकेपछि उनीहरूले कसरी काम गर्छन् र कसरी प्रतिनिधित्व गर्छन् भन्ने कुरामा हामी त्यसपछि चाहिँ समीक्षा गर्नेछौँ। दर्शकवृन्द, आजको यस विषयवस्तुप्रति तपाईँको धारणा के छ लेखिदिनु होला। अबको निर्वाचनमा पारस खड्का हुनु जरुरी छ, क्यानमा पनि जिम्मेवार व्यक्ति हुनुपर्छ, हारको जिम्मेवार क्यान पनि हुनुपर्छ। यो बारेमा पनि मैले अपडेट गराइसकेको छु भने क्यानले घरेलु क्रिकेटमा ध्यान नदिएको अवस्थामा ध्यान दिनु जरुरी छ, हामी ध्यान आकर्षण गराउन चाहन्छौँ र त्यसै गरी नेपाल सरकारले पनि घरेलु संरचनाको बारेमा, भौतिक संरचनाको बारेमा सोच्नु जरुरी छ र अहिले पछिल्लो समयमा विभिन्न क्रिकेट स्टेडियमहरू त बन्दैछन् तर त्यति मात्रले पुग्दैन, छिटोभन्दा छिटो अबको 5 वर्षभित्रमा नै नेपालमा घरेलु संरचनाहरूको एकदमै तयार हुनु जरुरी छ, तब मात्र नेपाली क्रिकेटको विकास हुनेछ र डोमेस्टिक लेभलका क्रिकेटहरू हुनु जरुरी छ र डोमेस्टिक स्ट्रक्चरहरूलाई चुस्त बनाउनु, तन्दुरुस्त बनाउने र कमजोर हुनबाट जोगाउनुपर्छ। घरेलु संरचना नै कमजोर छ, घरेलु डोमेस्टिक स्ट्रक्चरहरू नै कमजोर छ भने नेपाल क्रिकेट टिमले कहिले पनि विकास लिन सक्दैन र प्रगति गर्न सक्दैन। यो कुरा मैले ग्यारेन्टीको साथ भन्न सक्छु र सरकारले घोषणा गरेको रकम जुन छ त्यो खेलाडीहरूलाई समयमा नै दिनु आवश्यक छ, यस बारेमा पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। भने अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने नेपाल क्रिकेट संज्ञानले लापरवाही गरिरहेको छ। नेपाल क्रिकेट संघले छिटोभन्दा छिटो बलिङ कोच ल्याउनुपर्छ। अब अन्तर्राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय लेभलको क्रिकेट खेलिरहेको नेपाल क्रिकेट टिम समक्ष एउटा बलिङ कोच नहुनु कहाँसम्मको लज्जास्पद कुरा हो, यो कुरालाई चाहिँ विचार गर्नेछ नेपाल क्रिकेट संज्ञानले। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि नेपाल क्रिकेट संज्ञानले नेट बलरको रूपमा 140-145 भन्दा माथिको स्पिडमा बलिङ गराउन सक्ने नेट बलर ल्याउनु जरुरी छ नेपाली खेलाडीहरूलाई एक्सपोजर दिनको लागि। हर समय 140 भन्दा माथिको स्पिडमा बलिङ गराउन सक्ने बलरहरू विरुद्ध नेपालको ओपनरहरू र मिडल अर्डर ब्याट्सम्यानहरूलाई चाहिँ प्र्याक्टिस गराउनु जरुरी छ। यो कुरामा नेपाल क्रिकेट संज्ञानले छिटोभन्दा छिटो ध्यान दियोस् र हरेक कुराहरूलाई कम्बिनेसन गरेर अगाडि बढोस्, हामी चाहिँ यही शुभकामना दिन चाहन्छौँ। र नेपाल क्रिकेट संज्ञान समक्ष यो भिडियोलाई सेयर गरेर भए पनि पुर्याउनु होला दर्शक महानुभावहरू, र तपाईँलाई लागेका कुराहरू, अझै मैले भन्न छुटाएका कुराहरू छन् भने तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई चाहिँ एक लाइक गर्न नबिर्सिनु होला। भेट्नेछौँ अर्को एनालाइसिस भिडियोमा र अर्को अपडेटमा। अहिलेलाई भने म मौसमलाई पनि बिदा दिनुहोस्। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।